नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एक सय 75 दिनसम्म जबरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पुग्यो। प्रक्रिया थप लम्बने सङ्केत। विचाराधीन राखेर कार्यकाल सक्ने षड्यन्त्र भएको एमालेको आरोप। संसदीय निर्वाचनको मिति घोषणा भएसँगै राजनीतिक दलहरू चुनावमा केन्द्रित। निर्वाचन क्षेत्रमा मतदाता फकाउँदै भावी प्रधानमन्त्रीको आशमा शीर्ष नेताहरू योजना बुन्दै। अधिकार केन्द्रीकृत हुँदा प्रदेश र स्थानीय तह प्रभावकारी बन्न सकेन। निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन मध्य प्रदेशको माग। प्रक्रिया अघि नबढे आन्दोलनको चेतावनी। क्युबाको एक तेल डिपोमा आगलागी हुँदा दर्जनौं मानिस बेपत्ता। घाइतेको अवस्था गम्भीर। आगो निभाउन गएका दर्जनौं बारूण यन्त्रको अवस्था पनि अज्ञात। र दैनिकी चलाउने हम्मे भएपछि नेपाली खेलाडी विदेश पलायन हुने क्रम बढ्यो। एक वर्षमै दर्जन बढी फुटबल खेलाडी विदेशी। इन्फा नेतृत्वले चासो नै दिएन। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लागेको 175 दिनपछि प्रतिनिधि सभामा छलफल सुरु भएको छ। जबरा विरुद्ध सत्तारूढ गठबन्धनका सांसदहरूले गत फागुन 1 गते महाअभियोग दर्ता गराएको प्रस्ताव छलफलपछि महाअभियोग सिफारिस समितिमा पठाइएको छ। यो सँगै अन्तिम समयमा अघि बढेको महाअभियोग के होला भन्ने चासो बढेको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग लागेको 175 दिनपछि प्रतिनिधि सभामा छलफल भएको छ। आइतबार प्रस्तावमाथि छलफल गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले महाअभियोग सिफारिस समितिमा पठाउन राखेको प्रस्ताव संसदले बहुमतले पारित गरेको हो। यो सँगै सभामुख सापकोटाले प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाएका छन्। अब सिफारिस समितिले कारबाही अघि बढाएपछि प्रधान न्यायाधीशलाई 7 दिनभित्र लागेको आरोपको सफाई पेश गर्ने मौका दिइनेछ। जबरा विरुद्ध सत्तारूढ गठबन्धनका काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले गत फागुन 1 गते महाअभियोग दर्ता गराएका थिए। महाअभियोग दर्ता भएसँगै जबरा निलम्बनमा परेका थिए, तर राजनीतिक स्वार्थका लागि महाअभियोग प्रयोग भएको एमालेको आरोपका बीच पनि प्रस्ताव छलफलमा अघि बढेको थिएन। जुन ढिलासुस्ती जबराको कार्यकाल सकिँदासम्म जारी रहने, अन्ततः महाअभियोगकै औचित्य समाप्त हुने बाटोमा अघि बढेको एमालेको आरोप थियो। तर अहिले छलफलमा अघि बढेपछि अहिले यी प्रक्रिया पूरा गर्नका लागि पर्याप्त समय नभएको भन्दै एमालेका सांसदहरूले यो रित पुर्याउनका लागि मात्र ल्याइएको भन्दै आलोचना सुरु गरेका छन्। पहिले किन छलफल नभएको भन्दै बारम्बार प्रश्न गर्नेहरूले नै अहिले बोली फेरेका छन्। हामी समिति यहाँ छलफल गरेर समितिमा पठाउँछौँ। समिति 3 महिना काम गर्ने समय नै छैन उसको। बढीमा 3 महिना भनेर प्रतिनिधि सभा नियमावलीमा प्रष्ट उल्लेख गरेको छ। 3 महिना नहुने समय राखेर हामी के गर्दैछौँ? हामी संविधानको उपहास गर्दैछौँ कि, या हामी प्रतिनिधि सभा नियमावलीको उपहास गर्दैछौँ कि, या कुनै अभियुक्तलाई अभियुक्त हो भनिरहन नसकेर बिना प्रमाणको आधारमा हामी अहिले अभियोजन गरेका छौँ कि, न्याय दिँदाखेरि न्यायसम्म ढङ्गले न्याय दिनुपर्दछ, ढिलो गर्नु हुँदैन। ढिलो न्याय गर्नु भनेको न्याय नदिए जस्तै हो भन्ने छ। अब हामी के गर्छौँ सम्मान्य सभा महोदय? यता सत्तारूढ दलका सांसदहरूले भने महाअभियोग प्रस्तावको बचाउ गरेका छन्। सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले महाअभियोग समयमै अगाडि बढ्न नसक्नुमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै जिम्मेवार भएको आरोप लगाएको छ। यसमा मुख्य कारण संसदले 6 महिनासम्म अवरोध झेल्नु रहेको सांसद मिन विश्वकर्माले बताएका छन्। संसदको अवरोध खुलेपछि संसदको ध्यान बजेटमा केन्द्रित भएको उल्लेख गर्दै अनुकूल समयमा महाअभियोग अगाडि बढेको उनले दावी गरे। काङ्ग्रेसकै सांसद रङ्गमती साईले जबरा विरुद्धको महाअभियोग तुरुन्तै पास गरिनुपर्ने बताइन् भने माओवादी सांसद हरिबोल गजुरेलले त एमाले चोलेन्द्रलाई जोगाउन लागि परेको आरोप लगाएका छन्। सिधै बोल्दा जनताले बुझ्लान् भनेर जिब्रो चपाएर बोलिरहेको बताएका उनले आम जनताले चोलेन्द्रलाई छिटोभन्दा छिटो बिदा गरौँ भनिरहेको बताएका छन्। हामी जनताका प्रतिनिधि हौँ भने सत्यको पक्षमा उभिनु पर्थ्यो पर्दैन? प्रक्रिया मिल्यो मिलेन, समय मिल्यो मिलेन भन्ने कुरो मुख्य हो कि गलत भएको हो कि होइन? महाअभियोग उपयुक्त थिए कि थिएन? त्यो कुरामा हाम्रो ध्यान जानु पर्यो। प्रतिपक्षले सहयोग नगरी पारित हुँदैन। प्रतिपक्ष त अगाडि आउनु पर्यो नि। ल तपाईँहरू अगाडि बढ्नुहोस्, हामी छौँ। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ।
कानुनका जानकारहरू पनि प्रक्रिया बढ्नु सकारात्मक रहेको बताउँछन्। राजनीतिक दलहरू प्रधान न्यायाधीश विरुद्धको आरोपहरू छल्न नसक्ने अवस्थामा पुगेकै कारण महाभियोग ल्याउन बाध्य भएको उनीहरूको तर्क छ। फलत जबरामाथि महाभियोग प्रमाणित हुनेमा कुनै शङ्का नरहेको र त्यसमा एमालेको पनि साथ रहने उनीहरूको विश्वास छ। तर अहिलेको अवस्थामा महाभियोग टुङ्गोमा पुग्ने सम्भावना कम रहेको उनीहरूको तर्क छ। संसदको मिति आगामी फागुनसम्म रहेकोले तथा निर्वाचन नलड्ने वर्तमान सांसदको कार्यावधि सो समयसम्म रहने हुनाले यसै भन्न सकिने अवस्था नरहे पनि यो वारपार हुने भन्दा समितिमा पुगेर अड्किने सम्भावना बढिरहेको उनीहरूको विश्लेषण छ। छलफल भएर उहाँका विरुद्धको महाभियोग पारित हुनुपर्छ, त्यो मेरो मान्यता हो होइन। मेरो मान्यता भनेको त धेरै पब्लिकको मान्यता हुन्छ होइन, तर राजनीतिक अभिष्ट भन्दा बाहेकको मान्यता हो कि। राजनीतिक अभिष्टमा त जेनी हुनसक्छ, तर चाहिँ मैले यसो हेर्दाखेरि मलाई के लाग्छ भने टाइम अफ पिरियडका कुराले 3 महिना यसै जाँदा कार्तिकको लास्ट त भइसक्छ। अब कार्तिकको लास्ट हुन्छ, तपाईँको मङ्सिरमा उहाँको त कार्यवधि सकिँदैछ। यसको चाहिँ के छलफल भएर त्यहाँ उहाँ भोटिङ होला भन्ने मलाई अहिले चाहिँ लाग्दैन। हुन त प्रधान न्यायाधीश भएर आफै निरीह बनेका जबरामाथिको महाभियोग यथाशीघ्र अघि बढाउन नेपाल बार एसोसिएसनले पनि माग गरेको थियो, तर डर त्यही हो जबराको फिर्ती। यद्यपि नैतिकताको आधारमा एमाले पनि जबराको पक्षमा उभिने अवस्था नरहेको र चौतर्फी दबावका कारण प्रक्रिया अघि बढेको हो। यसको मतलब छलफल नै अघि नबढेको भन्ने कलङ्क पनि हट्ने, तर समय अभावमा समितिमा अड्किने र अन्ततः जबरा स्वत अवकाशमा जाने अवस्था सिर्जना गर्ने नियतिमै सत्तारूढ दल देखिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग प्रस्तावको प्रक्रिया आजदेखि अघि बढेको छ। सदनमा आज दिनभरको लामो छलफलपछि यो प्रक्रिया महाअभियोग सिफारिस समितिमा पठाइएको छ। एक रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग प्रस्ताव 175 दिनपछि सदन मार्फत अघि बढाइयो। सदनमा दिनभरको छलफलपछि यो प्रक्रिया महाअभियोग समितिमा सिफारिस गरिएको छ। यद्यपि प्रतिनिधि सभामा दिनभर चलेको छलफलमा प्रतिपक्षका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको खुलेरै बचाउ गरे। बैठकमा महाअभियोगको प्रस्तावमाथि छलफलका क्रममा सत्तापक्षले आफूहरूसँग महाअभियोग पारित गर्न 2/3 छैन भन्ने थाहा हुँदाहुँदै प्रस्ताव ल्याएको भन्दै एमाले सांसदहरूले आपत्ति जनाए। उनीहरूले हालसम्म महाअभियोगको प्रस्ताव किनारा नलगाउनुको कारण जनतालाई जानकारी गराउन माग समेत गरे। यो सत्तापक्षलाई हामीसँग 2/3 छैन भन्ने थाहा हुँदाहुँदै हचुवाका भरमा जबरामाथि महाअभियोग किन र केका लागि लगाइएको थियो र किन हालसम्म किनारा लगाइएन भन्ने कुरा सम्मान्य सभामुख मार्फत सत्तापक्षलाई तथ्य र तर्कसहित सदन मार्फत आम जनतालाई जानकारी गराउन म जोरदार माग गर्न चाहन्छु। यस्तै नेकपा माओवादी केन्द्रकी सांसद चाँद तारा कुमारीले न्यायपालिकाको भ्रष्टाचार, विकृति र विसङ्गति हटाउन महाअभियोग लगाउनु परेको बताइन्। प्रधान न्यायाधीश जबराले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेको उनको भनाइ छ। असंवैधानिक काम गरेको र सर्वोच्च अदालतमा बिचौलियाहरूलाई प्रवेश गराएका कारण पनि महाअभियोग आवश्यक भएको उनको तर्क छ। भने अहिले न्यायपालिकामा पनि भ्रष्टाचार, विकृति, विसङ्गति बढेको कुरा स्वयं न्यायपालिकाले नै स्वीकार गरेको छ। यसको एउटा उदाहरण स्वयं पदासीन प्रधान न्यायाधीश भएको देखिएको छ। आफ्नो निजी सम्पत्ति सर स्वेच्छाधारी ढङ्गले संवैधानिक जिम्मेवारी दुरुपयोग गरेका छन्। यसर्थ यस्ता विकृति, विसङ्गति हटाउन न्याय क्षेत्रको नेपाल बार लगायत नेपालको सिङ्गो न्याय क्षेत्र आन्दोलन गर्न बाध्य छन्। यस्तै नेपाली कांग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौला पन्तले प्रधान न्यायाधीशका विरुद्धमा सर्वोच्च अदालतमा आन्दोलन भए पनि उनले सहज निकास नदिएका कारण महाअभियोग लगाउनु परेको बताइन्। जबराले अदालतभित्र व्यतिथिलाई उत्कर्षमा पुर्याएको गुनासो गरिन्। यो प्रस्ताव उपयुक्त छ सभामुख महोदय, किनभने न्यायालयभित्र विविध विकृति, व्यतिथिलाई उत्कर्षमा पुर्याएको, न्यायालयमा बिचौलियाको राज बढाइएको तथा इजलास गठन तथा मुद्दा फैसलामा समेत मिलोमतो गरेको भनी लामो समयसम्म नेपाल बार एसोसिएसन, नागरिक समाज आन्दोलनमा उत्रिएका थिए। नेपाली कांग्रेसका सचेतक तथा सांसद मीन विश्वकर्माले 9 महिनासम्म संसद राम्रोसँग सुचारू हुन नसकेको कारण समयमै महाअभियोग प्रस्तावको छिनोपानो हुन नसकेको बताए। उनले स्थानीय तह निर्वाचन तथा बजेटका कारण पनि ढिलो हुन गएको उल्लेख गरे। उनी 11 सदस्यीय महाअभियोग सिफारिस समितिका सदस्य समेत हुन्। संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। त्यसपछि लगत्तै बजेट आयो।
त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकेभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गऱ्यौँ। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ र यो सिफारिस समितिमा गएर फेरि पनि छलफल हुने भएको हुनाले यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव सत्ता पक्ष र प्रतिपक्षको साझा भएको बताइन्। उनले प्रधान न्यायाधीशमाथि महाभियोग लगाउनुको विकल्प नभएको स्पष्ट पारिन्। र हामीले यो कुरा ध्यान राखौँ कि यसले भोलि बिहान न्यायपालिकामा हामीले यसलाई पास गरेनौँ भने त्यसको मतलब हुनेछ कि न्यायपालिका भ्रष्टको अखडा बनोस्, न्यायपालिका व्यतिथिको अखडा बनोस्। त्यो स्थितिमा जाओस् भन्नको निम्ति मात्रै यसलाई फेल गराउन सकिन्छ। अन्यथा अवस्थामा सबैले यो स्थिति जगजाहेर छ, यहाँ नागरिक समाजदेखि लिएर सबैले यसको विरुद्धमा आएको अवस्थामा हामीले यो महाभियोग प्रस्तावलाई पास गरेर जानुपर्छ, यसको विकल्प हुँदैन। कतिपय सांसदहरूले भने महाभियोगको शिकार भएका प्रधान न्यायाधीशको फैसलाले प्रतिनिधि सभा पुनर्स्थापना भएको र प्रधानमन्त्री नियुक्त भएको भन्दै यसमा सत्ता पक्षमाथि नैतिक प्रश्न गरेका छन्। 175 दिनपछि बल्ल सदनमा ठाउँ पाएको यो मुद्दा अब समितिले कति दिन लगाउने हो टुङ्गो छैन। समितिको समयावधि चाहिँ 3 महिनासम्म रहने व्यवस्था छ। सत्ताधारी दलहरूको बहुमत सदस्य रहेको समितिले नियतवश लम्ब्याउन चाह्यो भने पनि 3 महिना यसै बित्न सक्छ। जबराको पदावधि पनि करिब 3 महिना मात्रै बाँकी छ। अब बाँकी समाचार। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले सरकारको काम कारबाही प्रति असन्तुष्टि जनाएका छन्। सांसदहरूले निर्वाचनमा समावेशी सहभागिताको संवैधानिक प्रावधानको दुरुपयोगदेखि वर्षातको समयमा बाढी पहिरोबाट क्षति पुगेको स्थानमा जोखिम व्यवस्थापन कार्यमा गम्भीर बन्न सरकारलाई सचेत गराएका छन्। एक रिपोर्ट। आइतबार बसेको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै विभिन्न सांसदहरूले जनजीविका र बाढी पहिरोबाट निम्तिएको जोखिमका बारेमा आफ्नो धारणा राखेका छन्। शून्य समयमा बोल्ने क्रममा नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले आगामी मक्सिर 4 गतेको निर्वाचनमा सरकारले समावेशी सहभागिताको संवैधानिक प्रावधान मिचेर जान खोजे स्वीकार्य नहुने बताएकी छिन्। उनले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचनमा 163 पालिकामा गठबन्धनको नाममा महिलाहरूलाई कार्यकारी पदबाट हरण गरेको बताइन्। पाण्डेले राज्यका हरेक निकायहरूमा लैंगिक आधारमा समावेशी सहभागिता हुनुपर्ने संवैधानिक प्रावधान कुल्चने काम गरेको आरोप लगाइन्। उनले निर्वाचन सम्बन्धी कानूनको संविधान सम्मत संशोधन गरियोस् भनेर संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल गर्न आग्रह समेत गरिन्। त्यसमाथि छलफल गराइएन। परिणाम गठबन्धनका नाममा कानूनको उपहास गर्दा 163 पालिकामा महिलाको कार्यकारी पद हरण गरियो। आगामी निर्वाचनमा त्यसो हुन नदिन निर्वाचन सम्बन्धी कानूनको संविधान सम्मत संशोधन गरियोस् भनेर फेरि पनि संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएका छन्। त्यस्तै सांसद विमला विश्वकर्माले गठबन्धनको सरकारले रेल मार्ग निर्माणको कार्य अगाडि कहिले बढाउँछ भन्दै प्रश्न गरिन्। उनले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा बोकेर विकासका धेरै योजनाहरू तीव्र गतिमा अगाडि बढाएको दावी गर्दै पूर्व पश्चिम रेल मार्गको काम रोकिँदा पनि वर्तमान सरकार मौन बसेको बताइन्। उनले रेल मार्ग निर्माणका लागि रोक्का गरेको किसानको जग्गाको मुआवजा समेत नपाउँदा किसानहरू मारमा परेको बताइन्। विकासका थुप्रै योजनाहरू द्रुत गतिमा अघि बढाइरहेको अघिल्लो केपी शर्मा ओली सरकारले पूर्व पश्चिम रेल मार्गको कामलाई अघि बढाएको कुरा सबैलाई अवगतै छ। यो सरकारले रेल मार्गको कामलाई निरन्तरता दिनुपर्दछ। रेल मार्ग सर्वेक्षण र कार्य थालनीका क्रममा रेल मार्गभित्र पर्ने कैयौं किसानहरूका जमिन पर्दछन् र ती जमिनहरू रोका गरिएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम अञ्चल खण्डमा अप्टिकल फाइबर बिछ्याउनका लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया बढाएको वर्षौं भए पनि अझै काम हुन नसक्नुको सरकारले जवाफ दिनुपर्ने बताए। उनले सरकारले घोषणा गरेको स्थानीय तहको सदरमुकामसम्मको सडक कालो पत्रे गर्नका निम्ति आवश्यक व्यवस्था तत्काल मिलाउन माग पनि गरेका छन्। मध्य पहाडी लोकमार्ग अन्तर्गतको कर्णाली र सुदूरपश्चिम खण्डमा अप्टिकल फाइबर बिछाउनको लागि नेपाल टेलिकमले ठेक्का प्रक्रिया अगाडि बढाएको वर्षौं भइसक्यो।
तर अझै काम सुरु हुन नसक्नुको कारण के हो सभामुख महोदय मार्फत म सरकारसँग प्रश्न गर्न चाहन्छु। त्यस्तै मध्य पहाडी सडकको जाजरकोट खण्डको मन्ता भन्ने ठाउँमा करिब 500 मिटर ट्र्याक ओपनको काम हुन नसक्दा मध्य पहाडी सडक सञ्चालनमा आउन सकिरहेको छैन। ट्र्याक ओपनको काम कहिले सम्पन्न हुन्छ सरकारबाट म जवाफ चाहन्छु। त्यसैगरी एमालेका सांसद शेरबहादुर तामाङले अविरल वर्षाका कारण सिन्धुपाल्चोकको मेलम्चीमा पहिरोको कारण 30 घर जोखिममा रहेको भन्दै त्यसको व्यवस्थापन गर्न माग गरे। अघिल्लो वर्ष असार 1 गते मेलम्ची नदीमा बाढीले वितण्डा मचाएपछि बगरमा परिणत भएको सो क्षेत्रमा अहिले पुनः बाढी आउन थालेपछि सो क्षेत्रका नागरिक त्रसित बनेका छन्। बाढीको जोखिमबाट जनता बचाउन सांसद तामाङले सरकारको ध्यानाकर्षण गराएका हुन्। परेको अविरल वर्षाले सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 2 मा एउटा भीषण पहिरो गएको छ। त्यो पहिरोको कारण बाटो पनि अवरुद्ध छ। डाँडाघरे टोल र सिरान टोलका 30 घर जोखिममा परेको छ। त्यसै गरी मेलम्ची नदीमा आइरहेको बाढीको कारण हेलम्बु गाउँपालिकाको 6 ठाउँ बाटो कटान भएर अहिले सम्पर्क टुटेको छ र यो विपद व्यवस्थापन प्रतिकार केन्द्रीय समिति गठन भएको जस्तो लाग्छ। त्यसैले यो समिति मार्फत त्यसको निगरानी हुन सकोस् र बाटो खोल्ने कुरामा छिटो ध्यान जान सकोस्। सांसद सरिता कुमारी गिरीले सरकारले विभिन्न बहाना बनाएर नेपाल आयल निगमलाई निजीकरण गर्न लागेको आरोप लगाइन्। उनले आयल निगमलाई निरुत्साहित गर्ने गरी फिर्ता पाउने भ्याट बापतको 7 अर्ब रकम आयल निगमलाई फिर्ता नगर्ने, 9% ब्याज दरमा टेकुको जग्गा धितो राखेर 3 अर्ब ऋण दिने देउबा सरकार, 22 अर्ब भारतीय आयल निगमलाई दिन र बाँकी बारे अध्ययन टोली खटाई घाटा देखाउँदै आयल निगमलाई निजीकरण गर्ने तयारी भएको दावी गरिन्। शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले विद्यमान परिस्थितिमा देखिएका समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारले संसदीय निर्वाचनको मिति घोषणा गरेसँगै राजनीतिक दलहरू चुनाव केन्द्रित बनेका छन्। नेताहरू निर्वाचन क्षेत्रमा पुगेर फेरि पनि मत र मन जित्ने तयारीमा छन्। त्यसबाहेक रोचक कुरा त के छ भने अहिलेदेखि नै एकपछि अर्को नेताहरूले प्रधानमन्त्रीको दाबी गर्न थालिसकेका छन्। एक रिपोर्ट। पार्टीको 14औं महाधिवेशनमा नमज्जाको राजनैतिक स्वाद भेट्टाएपछि नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको राजनीति कर्नरमा व्यवहारिष्य छ। पहिले देउबा विरुद्ध गुटबन्दी चलाएर पछि देउबाकै समर्थनवादी बनेका उनी पार्टीभित्र पनि निर्णायक तहमा छैनन् र नेताहरूको चासोमा पनि पर्दैनन्। उनै सिंहले शनिबार प्रधानमन्त्रीको दाबी सार्वजनिक गरेका छन्। एकपटक नम्बर 1 मेन भएर काम गर्न पाए देशको काया पलट गरेर देखाइदिने भन्दै उनले प्रधानमन्त्रीको आकांक्षा सार्वजनिक गरेका हुन्। मौका पायो भने मेरो त कस्तो भन्दाखेरि ग्रासरुट लेभलदेखि नम्बर 2 म्यान चाहिँ म भएर काम गरेको छु। नम्बर 1 म्यान भएर काम गर्न मौका पायो भने मैले चाहिँ राम्रो असल नियत भएको, यो चाहिँ के छ भने लोभ नभएको नेताहरू चाहिँ ठाउँमा पुगेपछि देशको चाहिँ कसै काया पलट हुँदो रहेछ भन्ने कुरा म चाहिँ देखाउन चाहिन्छ। प्रधानमन्त्री हुन पहिले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ चुनाव जितेर आउनुपर्छ। त्यसपछि पार्टीभित्रकै प्रतिस्पर्धामा दलको नेता चयन हुनुपर्छ। बल्ल संसदको बहुमत सदस्यले पत्याएको खण्डमा देशको नेतृत्व गर्ने हो। तर दलीय व्यवस्थामा प्रत्यक्ष निर्वाचित प्रणाली जस्तो प्रधानमन्त्रीकै एजेन्डा बोकेर उनीहरू चुनाव केन्द्रित बनिरहेका छन्। यसरी प्रधानमन्त्रीको रहर सार्वजनिक गर्ने सिंह एक्ला पात्र होइनन्। कांग्रेस भित्रैबाट दर्जन बढी नयाँ पुराना अनुहार सार्वजनिक भइरहेका छन्। महामन्त्री गगन कुमार थापाले राजनैतिक जीवनमा पहिलो पटक प्रधानमन्त्रीको एजेन्डा बोकेर चुनावमा जाने तयारी गरिरहेका छन्, जुन सबैका लागि भारी पर्ने आकलन छ। यो दौडमा 17 पटक प्रधानमन्त्रीको चुनाव हारेको छवि बनाएका नेता रामचन्द्र पौडेल समेत अघि सरेका छन्। ज्योतिषीले 7औं पटक प्रधानमन्त्री बन्छस् भनेका शेरबहादुर देउबा चुनावपछि 6औं कार्यकाल पुर्याउने तयारीमा छन्। हालसम्म कांग्रेसमा सबैभन्दा बलियो उम्मेद्वारका रूपमा देउबा भन्दा अरूलाई हेरिएको छैन। यो दौडमा प्रधानमन्त्री पत्नी आर्जु राणा देउबा पनि सामेल छिन्। देउबाले आफू नभए आर्जुलाई अघि सार्ने चर्चा चलिरहेका बेला भारतसँगको बढ्दो उठबसले झनै सकस थपेको छ। पार्टीको महाधिवेशनमा उसै गरी कमजोर बनेका विमलेन्द्र निधि समेत यति बेला दिल्लीमा छन्, जसको अभिलाषा समेत प्रधानमन्त्रीमाथि नै केन्द्रित रहेको भन्दै राजनैतिक वृत्तमा चर्चा चलिरहेको छ। जे पनि गर्ने अब हुँदा हुँदा हामीले सरकारमा ल्याएन, यस्तो भयो उस्तो भयो दिल्लीमा गएर भन्ने होइन, जनताको सामुन्ने आउने र तर जनताले मत दिइसकेपछि त्यो दायाँ गर्न पाउँदैन। सबैले आफ्नो नीतिमा कायम हुनुपर्छ, सरकारमा
हामीले घोषणापत्रमा त्यो कुरो उठाएका छैनौँ अध्यक्षले सरकारमा जानु भन्ने। काङ्ग्रेस बाहिर समेत सत्ताको नेतृत्वका लागि मरिहत्या चलिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएसम्म पुरा कार्यकाल नभए आधा आधा सहमतिका लागि देउबालाई दबाब दिइरहेका छन्। गठबन्धनमै आबद्ध माधव कुमार नेपाल र बाबुराम भट्टराई पार्टीको हैसियतले मुख खोल्न नदिए पनि प्रधानमन्त्रीकै अभिलाषा पालिरहेका छन्। त्यसबाहेक भुरा राजनैतिक दल र भर्खरै राजनीतिमा आएका रवि लामिछानेसम्मको सपना प्रधानमन्त्रीकै लागि छ। एमाले अध्यक्ष ओली पनि निर्वाचनपछि आफ्नै सरकार बन्नेमा ढुक्क प्राय देखिन्छन्। एमाले हार्दा देश हार्छ, एमाले जित्नै पर्ने कारण के छ भने देश जिताउनु पर्ने, देशलाई हार्न दिनु हुनेछ। 1 वर्षमा यो परमादेशी गठबन्धने सरकारले देशलाई यसरी दुर्गतिमा लगेको छ, निर्लज्जताको पराकाष्ठाका साथ भ्रष्टाचारमा डुबाएको छ, अर्थतन्त्र ध्वस्त बनाएको छ, राजनीतिलाई स्वीकृत बनाएको छ। पटक पटक परीक्षित भएर असफल भएका नेतृत्व नै आगामी निर्वाचनका बलिया उम्मेद्वार हुन्। ठूला पार्टी भित्रका दोस्रो तहका नेताहरूले आवश्यक दबाब दिन सकिरहेका छैनन्। कोही टक्कर दिएर आउन सके जनताले परिवर्तन खोजेको स्पष्टै छ। फलत फेरि देउबा प्रचण्ड वा ओली नै प्रधानमन्त्री हुन् कि कोही अपवाद बनेर आउन सक्ला, नेपालीहरूको चासोमा छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री नारायण खड्का आगामी मंगलबार छिमेकी मुलुक चीन भ्रमणमा जाँदैछन्। वर्तमान सरकार बनेपछि चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा 25 सदस्यीय पहिलो उच्चस्तरीय भ्रमण हुन लागेको हो। भ्रमणको एजेन्डा सार्वजनिक गरिएको छैन, तर ताइवान तनावका बेला हुन लागेको परराष्ट्र मन्त्री खड्काको चीन यात्रालाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारलाई अमेरिका निकट बन्दै गएको आरोप राजनैतिक वृत्तमा सुरुवातदेखि नै लाग्दै आएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनपछि पश्चिमा मुलुकको बढ्दो सक्रियताले पनि यस आरोपलाई पुष्टि गर्न सहयोग पुग्छ। तिब्बती चासो भएको छिमेकी मुलुक चीन पनि नेपाल मामिलामा चुप लागेर बस्ने कुरै भएन। फलत पछिल्लो समय चिनिया अधिकारीको नेपाल भ्रमण पनि बाक्लिएको छ। छिमेकी मुलुक चीनको सत्ता सञ्चालक चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लियो जिनचाओलाई विदा गरेको महिना दिन नपुग्दै परराष्ट्र मन्त्री नारायण खड्का चीन जाँदैछन्। कूटनैतिक भ्रमण र भेटघाट राजनैतिक दलका नेता र सरकारको प्राथमिकतामा पर्दै आएको छ। नेपाल चीनसँग सम्बन्धित सम्बन्धका यावत पक्षमा छलफल हुन्छ, कुराकानी हुन्छ र त्यसमा अब कसरी निष्कर्ष टुङ्गिन्छ भन्ने कुरा अर्को प्रेस रिलिजमा अथवा अर्को ब्रिफिङमा हामी तपाईँलाई अवगत गराउँछौँ। परराष्ट्र मन्त्रालयका अनुसार खड्काको चीन भ्रमण तालिका साउन 24 देखि 26 गतेसम्म रहेको छ। कोभिड पछि चिनिया पक्षबाट केही उच्च स्तरीय भ्रमण भए पनि नेपाल तर्फबाट भएको थिएन। चिनिया अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउबाकै भ्रमणको अपेक्षा गरिरहेका छन्। मन्त्री खड्काको भ्रमण यसैको तयारीका लागि त होइन भन्ने आकलन पनि कतिपयको छ। तथापि भ्रमणको एजेन्डा बारे मन्त्रालय अझै स्पष्ट छैन। ताइवान मामिलाका कारण मन्त्री खड्काको भ्रमणलाई चासोका साथ हेरिएको छ। प्रमुख प्रतिपक्षी एमालेले परराष्ट्र मन्त्रीको चीन भ्रमणको प्राथमिकता पूर्वाधार विकास हुनुपर्ने बताएको छ। ताइवान मामिलामा नेपाल एक चीन नीतिप्रति कटिबद्ध हुनुपर्ने एमालेको धारणा छ। परराष्ट्र मन्त्रीको चीन भ्रमण मलाई लाग्छ अब एउटा छिमेकी मुलुक हो, हाम्रो द्विपक्षीय थुप्रै विषयहरू छन्, ती विषयहरूमाथि छलफल गर्ने र कुनै टुङ्गोमा पुग्नका लागि एजेन्डासहित जान लाग्नु भएको हो भने त्यो सकारात्मक रूपमै लिनुपर्छ। होइन भ्रमणका लागि भ्रमण मात्रै गर्न खोज्या हो भने त्यसको आवश्यकता छैन। अमेरिकी सभामुख नेन्सी पेलोसीले भ्रमण गरेसँगै ताइवान तनावमा छ। पेलोसीको भ्रमणको प्रतिक्रिया स्वरूप चीनले ताइवान टापु वरपर सैन्य अभ्यासलाई तीव्रता दिएको छ। अमेरिका र पश्चिमा मुलुकले चीनलाई उत्तेजित पार्ने वक्तव्य दिइरहेका छन्। ताइवानकै विषयलाई लिएर विश्वका विभिन्न मुलुक पक्ष विपक्षमा ध्रुवीकृत भइरहेका छन्। यस्तो परिवेशमा हुन लागेको परराष्ट्र मन्त्री खड्काको चीन यात्रा चासोको घेरामा छ। एमसीसी, एसपीपी अथवा अरू प्रकारका परियोजनामा हाम्रो प्रतिक्रिया मात्रै भयो अनि भारतले अगाडि सार्ने बीबीआईएन अथवा बिमस्टेकमा हाम्रो सहभागिता, सेनाको सहभागिता होस् अथवा अरू प्रकारको सहभागिताको हाम्रो पछिल्लो समय अन्तर्राष्ट्रिय सम्बन्ध विदेश नीति चाहिँ एकदमै प्रतिक्रियात्मक भयो। हाम्रो के हो त, हामीले
अन्तर्राष्ट्रिय क्याम्पेन डिप्लोमेटिक क्याम्पेन गरेर हामी यस्तो खालको हो हामी यो चाहन्छौँ भन्ने कुरालाई हामीले हाम्रो डिप्लोमेसीमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा रिफ्लेक्ट गर्न सक्यौँ। नेपालले लामो समयदेखि एक चीन नीति लिए पनि पश्चिमा मुलुकको प्रभाव र दबावमा कतै विचलित हुन्छ कि भन्ने चिनिया आशंका छ। नेपाल भ्रमणको क्रममा चिनिया अधिकारीले बारम्बार एक चीन नीतिप्रतिको प्रतिबद्धता बारे चासो राख्दै आएका छन्। चीनले परराष्ट्र मन्त्रीलाई बोलाएर फेरि एकपटक एक चीन नीतिप्रति प्रतिबद्धता खोजेको परराष्ट्रविदहरू बताउँछन्। परराष्ट्र मन्त्री खड्काले एक चीन नीतिप्रतिको प्रतिबद्धताका साथै नेपाल र चीन बीच BRI सहित विभिन्न महत्वाकांक्षी योजना कार्यान्वयन बारे पनि कुरा उठाउनुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। साथै प्रत्येक दलबाट प्रदेश सभा सदस्यहरू समेत ज्ञापन पत्र बुझाउनका लागि पुगेका थिए। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख गरिएको छ। सरकारले कुनै तरहका नदेखाउँदा प्रहरी र प्रशासन बिना प्रदेश सरकारको अनुभूति हुन नसकेको बेला सादर अनुरोध छ। तसर्थ मान्य प्रदेश प्रमुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु कि आगामी निर्वाचन अगावै समायोजित प्रहरीलाई प्रदेश सरकार समक्ष हस्तान्तरण कार्य यथाशीघ्र 1 हप्ताभित्र गरियोस्। तोकिएको समय र सीमाभित्र प्रदेश प्रहरी समायोजन तथा हस्तान्तरण नभए शान्तिपूर्ण अहिंसात्मक विरोधका कार्यक्रमहरू सञ्चालन गर्न मध्य प्रदेश सरकार बाध्य हुनेछ। मध्य सरकारको अगुवाईमा गत असार 23 गते 6वटा प्रदेशका गृहमन्त्रीको भेला गरेर प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनको आधारमा संघीय सरकारले साउनभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 553 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 3789 जनाको नमुना परीक्षण हुँदा सो सङ्ख्यामा संक्रमण पुष्टि भएको हो। यस्तै 433 जना संक्रमित निको भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 5659 जना सक्रिय संक्रमित रहेका छन्। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबारका दिन आज नेप्से परिसूचक 10 अङ्कले बढेको छ। आज नेप्से सूचक 10.27 अङ्कले बढेर 2123.83 बिन्दुमा पुगेको हो। यस्तै 219 कम्पनीको 61,06,521 किता सेयर 2,67,33,38,232 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूह मध्ये लाइफ इन्सुरेन्स उपसमूह बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा जीवन बीमा उपसमूहको सेयर मूल्य 0.5% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्युबाको एक तेल डिपोमा चट्याङ परी आगलागी हुँदा दर्जनौं मानिस बेपत्ता भएका छन्। क्युबाको दोस्रो ठूलो तेल डिपोमा चट्याङ पर्दा आगलागी भएको र ठूलो मानवीय समस्या निम्तिएको त्यहाँको सरकारी टेलिभिजनले जनाएका छन्। आगलागीमा परि कम्तीमा 21 जना हराइरहेका छन् भने अहिलेसम्म 80 जनाको घाइते
रहेको जनाइएको छ। अस्पताल भर्ना गरिएका अधिकांशको अवस्था गम्भीर रहेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै आगो निभाउन गएका 17वटा बारुण यन्त्रको अवस्था पनि अज्ञात रहेको जनाइएको छ। आगो नियन्त्रण तथा घाइतेहरूको उद्धारका लागि अन्तर्राष्ट्रिय मुलुकले समेत टिम पठाएका छन्। अब पालो खेल समाचारको। नेपालमा खेल जीवनबाट आफ्नो दैनिकी धान्न गाह्रो भएपछि खेलाडी पलायन हुन थालेका छन्। देशका लागि पसिना बगाएका खेलाडीहरू खेल क्षेत्रमै भविष्य नदेखेपछि सुनौलो भविष्यका लागि विदेशी पलायन हुने संख्या बढेको हो। एक रिपोर्ट। नेपाली खेलकुद जीवनमा विदेशी भूमिमा नेपाली पहिचान बोकेर प्रतियोगिता खेल्न गएकाहरू उतै भूमिगत भएका उदाहरणहरू प्रशस्त छन्। उदाहरणका लागि विश्वकप छनौट खेल्न जापान उडेका खेलाडीहरू उतै लुकेको घटना अझै ताजा नै छ। सन् 1990 देखि सुरु भएको खेलाडी पलायन अहिले नेपालका लागि नौलो हुन छोडिसकेको छ। दैनिक जसो आउने यस्ता खबरले खेल प्रेमीहरूमा निराशा छाए पनि सङ्घका पदाधिकारीका लागि भने कुनै चिन्ता परेको छैन। खेलाडी पलायनको अवस्थाबाट गुज्रदै आएको नेपाली खेलकुद क्षेत्रमा पछिल्लो समय यो श्रृङ्खला झन् बढ्ने क्रममा छ। अन्य खेलको तुलनामा सबैभन्दा बढी रुचाएको खेल फुटबलको तथ्याङ्क नै निकै डरलाग्दो छ। हुन त अहिलेसम्म कति राष्ट्रिय खेलाडी विदेश पलायन भए भन्ने एकिन तथ्याङ्क इन्फासँग नै छैन। तर पछिल्लो केही वर्षकै तथ्याङ्क हेर्ने हो भने फुटबलमा मात्रै दर्जनभन्दा बढी खेलाडी विदेशिएका छन्। पछिल्लो महिना दिनमा मात्रै सन्तोष लामा, नवीन गुरुङ, सुमन लामा, आशिष लामा, दर्शन गुरुङ, विमल राणा र हेमन्त थापा मगर गरी 7 फुटबल खेलाडी पलायन भएका छन्। हुन त दैनिक हजारौं नेपाली रोजगारीका लागि विदेशी रहेका छन्। तर देशका लागि पसिना बगाएका र उपाधि जितिसकेका ऊर्जाशील खेलाडीले विकल्प खोज्दा न सरकारको चासो छ न सम्बन्धित सङ्घसँग नै यसलाई रोक्ने कुनै उचित कार्ययोजना छ, जसका कारण खेलाडीहरू विकल्प खोज्न बाध्य छन्। अब हेर्नुहोस्, अब मान्छेलाई अलिकति आशा नभएपछि अर्को अप्सन खोज्छ नि, होइन? पलायन हुनु ठुलो कुरो होइन। अहिलेको जस्तो अवस्थामा पलायन हुनु ठुलो कुरो होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त के भने हाम्रो नेपाली खेलाडीहरू पैसाको लागि कुद्ने खालको खेलाडी पनि होइन है। उनीहरूलाई बाँध्ने एउटा मेकानिजम हुन पर्यो नि त। उनीहरूलाई बिजी बनाउनु पर्यो। त्यो बिजी बनाउने मेकानिजम खोइ त हामीसँग। हामी नेपालीहरू कस्तो छ भने हामी पैसाको लागि भन्दा पनि हामी नामको लागि, इज्जतको लागि खेल्ने खेलाडीहरू धेरै छ, यहाँ धेरै छ। उनीहरू चाहिँ फ्रिक्वेन्टली उनीहरूको नाम आओस्, एकदम एउटा इज्जत होस्, रिवार्डहरू पाओस्, होइन? एउटा त्यो चाहना बढी छ हाम्रो खेलाडीमा। तर के छ भने त्यो किसिमको वातावरण पनि अब त्यो त मिनिमम कुराहरू हो नि त। त्यो चिज पनि हामीले नपाउने अवस्था आइसकेपछि पलायन हुनु स्वाभाविक हो। खेलेर नै पैसा कमाउने अवस्था नरहेको नेपालमा खेलाडीले पाउने पुरस्कार राशि पनि उधारो राख्ने गरेको छ। सन् 2017मा अन्डर 19 को उपाधि उचालेका खेलाडीहरूले घोषणा गरे अनुसार पाउनुपर्ने रकम अहिलेसम्म पाउन सकेका छैनन्। त्यस्तै 13औं सागमा फुटबलतर्फ स्वर्ण जिते बापत 5 लाखको पुरस्कार पनि पाउन सकेका छैनन्। खेलाडीले पाउनुपर्ने यस्ता पुरस्कार राशिको लिस्ट लामै छ। एक त प्रतियोगिताको नै टुङ्गो छैन, त्यसमाथि घोषणा गरेको पुरस्कार पनि नदिने, खेल पनि नहुने भएपछि खेलाडीले आफ्नो भविष्य कसरी देख्छन्? खेलकुदमा हुने विवादै विवाद र राजनीतिक खिचातानीले वाक्क खेलाडीहरू विदेशिनुमा नै आफ्नो भविष्य उचित ठान्छन्। अहिलेका खेलाडीले पाएर खेलेर के पाउने त? भोलि व्यावहारिक रूपमा उनीहरू जानुपर्ने हुन्छ। एउटा आफ्नो उर्वर समयसम्म मात्र खेल्न सक्छ। खेल सकिसकेपछि बाँकी जीवन म के गर्ने भन्ने खालको चाहिँ नि एउटा भविष्यको अन्योलताले गर्दाखेरि चाहिँ नि यहाँ धेरैभन्दा धेरै खेलाडी चाहिँ विदेशिनुपर्ने अवस्था रहेको छ। खेलाडी पलायनको स्थिति नियन्त्रण तथा देशभित्रै खेलाडीको भविष्य उज्जवल बनाउने योजना ल्याउन धेरै ढिला भइसक्यो। सङ्घले यसको समाधानमा अझै ढिलो नगर्दा राम्रो। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। यससँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 175 दिनपछि जबरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पुग्यो। प्रक्रिया थप लम्बिने संकेत विचाराधीन राखेर कार्यकाल सक्ने षड्यन्त्र भएको एमालेको आरोप। संसदीय निर्वाचनको मिति घोषणा भएसँगै राजनीतिक दलहरू चुनावमा केन्द्रित निर्वाचन क्षेत्रमा मतदाता फकाउँदै भावी प्रधानमन्त्रीको आशमा शीर्ष नेताहरू योजनाबद्ध।
अधिकार केन्द्रीकृत हुँदा प्रदेश र स्थानीय तह प्रभावकारी बन्न सकेन। निर्वाचन अगावै प्रहरी समायोजन टुङ्ग्याउन मध्य प्रदेशको माग। प्रक्रिया अघि नबढे आन्दोलनको चेतावनी। क्युबाको एक तेल डिपोमा आगलागी हुँदा दर्जनौं मानिस बेपत्ता, घाइतेको अवस्था गम्भीर। आगो निभाउन गएका दर्जनौं बारुद यन्त्रको अवस्था पनि अज्ञात। र दैनिकी चलाउने हम्मे भएपछि नेपाली खेलाडी विदेश पलायन हुने क्रम बढ्यो। एक वर्षमै दर्जन बढी फुटबल खेलाडी विदेशीय। इन्फा नेतृत्वले चासो नै दिएन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।